दर्शक वृन्द, संघीय राजधानी काठमाडौँबाट हार्दिक स्वागत छ। म सन्तोष देउजा। आज मसँग साहित्यका त्यस्ता धरोहर, नेपाली साहित्यका विशिष्ट व्यक्तित्व, वरिष्ठ साहित्यकार कृष्ण धरावासीसँग उहाँको जीवनका अन्तरङ्ग कुराकानी र उहाँसँग सम्बन्धित तमाम दर्शक श्रोताले बुझ्न र हेर्न चाहनुभएका प्रश्नहरूको जवाब खोज्ने प्रयास गर्नेछु। दाजु नमस्कार। नमस्ते। कस्तो हुनुहुन्छ? ठिक छु। आराम हुन्छ? आराम छ, एकदम राम्रो छ। दाजु, सोध्न मिल्ला कि नमिल्ला, होइन, मैले हजुरलाई यो दोस्रो पटक भेट्दैछु है। पहिलोपटक भेट्दाखेरि नै उत्तिकै एकदमै स्फूर्ति, उत्तिकै एकदमै हुन्छ नि जुझारु, अनि अहिले पनि उत्तिकै। अब हामी यो उमेरमा कति व्यवस्थामा थकान महसुस गर्छौँ, होइन, तर हजुरमा त्यस्तो देखिँदैन। कति वर्ष पुग्नुभयो? म अब साउन 2 गतेदेखि 60 लाग्छु। भनेपछि अब 2 दिनपछि तपाईँको ह्याप्पी बर्थडे। ह्याप्पी बर्थडे आउँछ अग्नि, तपाईँलाई एडभान्समा ह्याप्पी बर्थडे। थ्याङ्क यू। अनि आजभोलिको व्यस्तता के छ दाजु? आजभोलिको व्यस्तता, म एक दुईवटा सम्पादनको काममा छु अहिले चाहिँ। हजुर। जीवन आचार्य मेरो एकजना साथी हुनुहुन्थ्यो किनभने उहाँ बितेकै 30 वर्ष भइसक्यो। एकदम राम्रो कवि तथा कलाकार पनि हो उहाँ, र उहाँको बारेमा एउटा स्मृति ग्रन्थ सम्पादन गर्दैछु अहिले। तत्कालको काम चाहिँ त्यो छ। तपाईँको अलि अगाडि अमेरिका बसाएको कुरा गरौँ, खासमा अमेरिका चाहिँ दादा हजुर चाहिँ किन जानुभएको थियो? यस्तो भयो, अमेरिका जाने पनि ठुलो कारणै छैन कि। अब सबैलाई थाहा भएकै कुरो, अब एउटा पारिवारिक दुर्घटना भयो, होइन, सीताजी बितेपछि फेरि हामीले मन्जुजी र मैले फेरि दोस्रोपल्ट बिहा गऱ्यौँ। उहाँको पनि दोस्रो, मेरो पनि दोस्रो, होइन त, बिहा गऱ्यौँ। तर बिहा गर्नुभन्दा पहिला नि मन्जुजीले डिबी भरेको रहेछ। बिहा गरिसकेपछि उहाँको नाममा डिबी पऱ्यो, होइन, अनि उहाँको आफ्नो छोरो पनि छ, थियो, 13 वर्षको थियो त्यति बेला। अनि अब डिबी परेको छ, हामी जाइदिँदा त्यो बच्चाको भविष्य बन्छ उसको चाहिँ, हामीले त जानु जरुरी थिएन। अनि अरू केटाकेटीसम्म पनि सल्लाह गरियो, अब मेरा अरू 3 केटाकेटी पनि थिए सधैँ थिए, बुढा केटाकेटी पनि, हामी त पढी हुर्किसक्यौँ, पढिरहेछौँ, बसिरहेछौँ, जानुहोस्, डुल्नुहोस्, घुम्नुहोस्, के भयो त, मौका पऱ्यो हामी पनि जाउँला, नभए पनि यो सानो भाइको भविष्य भइहाल्छ भने। अनि त्यही हिसाबले गइयो, गयो, 5 वर्ष बस्यो। त्यो केटोले पनि अहिले +2 सकेर कलेज पढ्दैछ, ऊ आफै गरी खान सक्ने भयो। छोरीको पनि पछि बिहा भयो, छोरी पनि गइन्, छोरीसँग ज्वाइँ पनि गए, 3 भयो। अब उनीहरू गरी खाने भइगए, हामीले उनीहरूलाई पर्खिनु परेन, हामी फर्क्यौँ। भनेको अब अमेरिका के गर्ने दाजु, जाने कि यतै बस्ने कि? होइन, अमेरिका रेसिडेन्सीले अमेरिका हामीले पोरै छोडेको हो। कहिले काहीँ भुराले टिकट काट्दै बोलायो भने 1-2 महिनालाई जानु, त्यो सामान्य कुरा हो, झापा गर्छ त्यो, त्यो त 1-2 महिना झापा बस्नु जस्तै हो, होइन। तर अब रेसिडेन्सियल्ली अमेरिका बस्ने कुरा चाहिँ हामीले पोरै त्यागेको हो। दादाको मदन पुरस्कार विजेता बन्न सफल राधा जुन उपन्यास छ नि, त्यसको अङ्ग्रेजी संस्करण पनि आइसकेको छ, होइन, राधाको बारेमा अब धेरै दर्शक, धेरै पाठकहरूलाई थाहा छ, होइन, तर कतिपयलाई पढ्न अलि झर्को लाग्छ, होइन, अनि हेर्न पाए हुन्थ्यो भन्ने हुन्छ, होइन। जसरी तपाईँको झोला पुस्तक, झोला उपन्यास सिनेमामा उत्रियो नि, राधा पनि अब के अरे मदन पुरस्कार विजेता बन्न सफल पुस्तक हो, उपन्यास हो, यसलाई चाहिँ हामीले काँचमा हेर्न पाउँछ पाउँदैन दादा? त्यो चाहिँ मेरो विचारमा नेपाली फिल्मी क्षेत्रमा चाहिँ राधाको सफल के अरे चित्राङ्कन हुन्छ जस्तो मलाई लाग्दैन। जस्तो हामीले भारतीय मुभी बाहुबली हेरेका छौँ नि, है, बाहुबली प्रकृतिकै तपाईँको चाहिँ राधा उपन्यास जस्तो लाग्छ कि मलाई चाहिँ, बाहुबली प्रकृतिकै त्यो लेभलमा तपाईँको चाहिँ जुन बनेको छ, बाहुबलीको कथा जस्तो बनेको छ नि, तपाईँको राधा उपन्यास पनि त्यही लेभलको बन्दाखेरि चाहिँ सम्भव छ कि छैन? दुई तिनवटा कारणले सम्भव देख्दिनँ। एउटा, नेपाली मतलब नेपाली कलाकारिता क्षेत्र त्यति अगाडि नै जान सकेको छैन, होइन, अनि किनभने त्यो खालको सेटिङ बनाउन धेरै पैसा खर्च हुन्छ, धेरै ठुलो लगानी गर्नुपर्छ, होइन, अब कलाकारको अभिनय क्षमतामाथि पनि विचार गर्नुपर्छ, त्यत्तिकै भनेर बन्दैन त्यो, अनि पैसा अति धेरै लगानी हुन्छ। तर यसको श्रोता दर्शक कति हुन् त नेपाली फिल्मको भन्दाखेरि, जम्मा नेपाली जनसङ्ख्या 3 करोड हो, 3 करोडमा फिल्म हेर्ने कति हुन्छन्? ती जम्मैले पनि हेर्दैनन्,
त्यसो गर्दा धेरै लगानी गरेको फिल्मले लगानी नै उठाउन सक्दैन. त्यसो भएपछि त्यो त्यति धेरै खर्च गरेर यो फिल्म कसैले बनाउला जस्तो मलाई लाग्दैन. यदि कोही निर्माता त्यसरी इच्छुक भएर आउँदाखेरि तपाईँको के हुन्छ त्यति बेला सोच चाहिँ? होइन, त्यो त यसो छ, उनीहरूले गर्न चाह्यो भने राम्रो क्वालिटी बनाउन सक्छौँ, खर्च पनि गर्न सक्छौँ. भन्दाखेरि त म लेखक हुँ, मैले त मेरो कृतिमाथि फिल्म भन्छ, म स्वीकृति दिन सकिहाल्छु. होइन, दिन सकिन्छ, तर के भने कथा चाहिँ फेरि फिल्मीकरण गर्ने भने जे पाए त्यही कथा बिगार्न त पाइएन. तर झोला जुन बन्यो नि, झोलादेखि तपाईँ सन्तुष्ट हुनुहुन्छ त्यो मुभी? होइन, झोलाबाट म सन्तुष्ट छु, किनभने कथा जस्तो 100% त फिल्ममा लान सकिँदैन रहेछ. म पनि सँगसँगै छु झोला बनाउँदा त, है, त्यसलाई अलिकति त्यो त्यसको चाहिँ पटकथा बनाउँदा केही कुराहरू अलिक काट्नु पनि पर्यो. तर झोलाको कथा जसरी कुदेको छ फिल्म त्यसरी नै बन्नुपर्छ भनेको चाहिँ त्यसरी नै बनेको छ. त्यस कारणले म सन्तुष्ट छु. झोलामा तपाईँ पनि देखिनु भएको छ होइन अलिकति? म पनि त्यो पुस्तक पनि पढेँ, अनि पुस्तक पढी पहिला पढेँ, पछि तपाईँको चाहिँ मुभी आउँदाखेरि पनि तपाईँले भन्नुभएको जस्तै धेरै कुराहरू बिच तपाईँको छुटेको हो कि, पटकथा बनाउँदाखेरि तपाईँको चाहिँ काटेको हो कि भन्ने मलाई अनुभूति भयो. तर अब आम दर्शकहरूको बिचमा तपाईँको त धेरै फ्यान छन्, तपाईँको त धेरै फलोवर्स पनि छन् होइन, अझ नेपालमा त छँदैछन्, त्योभन्दा बाहिर पनि बस्नेहरू, बाहिरसम्म चाहिँ दादा पुस्तकहरू कसरी पुग्छ त्यहाँ? बाहिर पुस्तक लाने ठुलो समस्या छ. जस्तो के भने हामीले बाहिर भन्नाले यहीँ भारतमा पनि लान सक्दैनौँ नेपाली किताबहरू. भारतबाट यता ल्याउन सजिलो छ, यताबाट भारत लान अप्ठ्यारो छ. किनभने औपचारिक रूपमा कानुनी रूपले नेपाली किताब लान नपाउने भन्ने त छैन, तर भन्सारले रोक्छ क्या, जान दिँदैन. यो लडाइँ लामो हो हाम्रो. हामी हरेक साहित्यिक सम्मेलनहरूमा र अन्तर्राष्ट्रिय भारत नेपालसँग जोडिएका साहित्यिक सम्मेलनमा यी कुरा उठाउँछौँ. होइन, यो केही छैन समस्या, तपाईँहरू सक्नुहुन्छ भन्ने कुरा आउँछ, तर कहिले पनि लान पाइँदैन कि. नेपाली साहित्यका किताब पक्का पाठ सबभन्दा धेरै पाठक भारतमा छन् नेपालीले पाठकहरू, तर भारतमै हाम्रो किताब जान सक्दैनन्, रोकिन्छ त्यहाँबाट नि. भारतभन्दा बाहिर त यसै पनि टाढा छ, तपाईँको हुलाकबाट पठाउँदा अथवा हवाजहाजबाट पठाउँदा पनि धेरै महँगो पर्छ होइन, र त्यो महँगो परेअनुसार चाहिँ त्यहाँ बिक्री भएर पैसा पनि उठ्दैन. त्यसो हुनाले नेपालभन्दा बाहिर चाहिँ किताब लानलाई चाहिँ व्यक्तिगत रूपमा नेपाल आएका मान्छेले झोलामा बोकेर दुई चारवटा किताब लाने बेग्लै कुरा हो, तर व्यावसायिक ढङ्गले नेपाल बाहिर किताब लाने अवस्था राम्रो छैन. अब त्यसको एउटै मात्रै उपाय के हुन्छ भने हामीले अमेजनमा किताबहरू हाल्नुपर्छ होइन, र इबुक हाल्नुपर्छ. इबुक हालेपछि चाहिँ इबुक एक्सिस हुन्छ, केही मात्रै अरू देखि, किनभने राधा उपन्यास अमेरिकामा मैले छापेको छु नि, त्यो सबै अमेजनमा छन्, इबुक पनि छ र हार्डबुक पनि छ. त्यहीँबाट अर्डर गर्छन् मान्छेले लिन्छन्, त्यो सजिलो छ क्या. यस्तो अहिले त अब इमेल इन्टरनेटको जुन एउटा जमाना आयो, हातमा मोबाइलमै अथवा आफ्नो ग्याजेटमा नै अहिले चाहिँ पढ्न चाहन्छन् क्या, पुस्तक किनेर भन्दा पनि. यो सुविधाले गर्दाखेरि चाहिँ एउटा व्यावसायिक लेखकको लागि चाहिँ कतिको ह्याम्पर पर्दो रहेछ, कतिको प्रभाव गाह्रो हुँदो रहेछ त? त्यो होइन, हाम्रामा चाहिँ कम्प्युटरबाट त्यो व्यवस्थापन हुन सकेन, किनभने यहाँ पाण्डुलिपि भन्ने अनलाइन खोलेको थियो हामीले, मलाई हामीले भने एउटा टिमले खोलेको थियो, त्यसमा मेरा किताबहरू पनि राखिएको थियो के. तर के भने एकजनाले डाउनलोड गरेपछि त्यो डाउनलोड गरेर किताब जम्मैकामा सेयर गर्न मिल्ने भएको छ क्या. जम्मैकामा सेयर गर्न मिलेपछि त एउटाले चाहिँ 10 रुपियाँमा डाउनलोड गर्छ, सबैले इमेलबाट सबैलाई पठाइदियो भने त मार्केट त बिग्रियो. हो, बिग्रियो होइन. तर जस्तो अमेजनबाट हामीले किन्यौँ भने त्यो किन्डलमा आउँछ, त्यो डिभाइस नै कि लगेर तपाईँले पढ्ने हो, तपाईँले त्यो सेयर गर्न सक्नुहुन्न क्या. त्यो खालको सिस्टम चाहिँ डेभलप गर्यो भने व्यवसाय हुन्छ, त्यो डेभलप गर्न सकेन भने चाहिँ व्यवसाय हुँदैन. जस्तो नेपालमा व्यावसायिक रूपमा तपाईँ त अब व्यावसायिक रूपमा नै तपाईँ एउटा वरिष्ठ साहित्यकार हुनुहुन्छ, लेखक हुनुहुन्छ होइन, नेपालमा पुस्तक नै लेखेर बाँच्न सक्ने आधारहरू बाँच्न सक्ने अवस्था छ कि छैन दादा? अब यसमा चाहिँ दुई खालको कुरा आउँछ, एउटा जसले पनि किताब लेखेर बाँच्न सक्ने अथवा खासले सक्ने भन्ने कुरा आउँछ क्या. जसले पनि लेखेर बाँच्न सक्ने भनेको के भने किताब लेख्नु त जसले पनि लेख्छ, तर त्यो व्यापार हो, बिक्री हुने चिज हो. बिक्री हुन सक्ने राम्रो क्वालिटीको किताब, राम्रो स्तरीय किताब लेख्यो र त्यो बिक्री हुन सक्यो भने
सहजै त्यो बाँध्न सकिन्छ होइन. अब जस्तो तस्तो लेख्यो भने त मान्छेले किनेन भने बाँध्न सकिँदैन. नेपाली साहित्यमा अहिले मलाई लाग्छ एक दर्जनभन्दा बढी लेखकहरू चाहिँ पूर्णकालीन लेखन गरेर जीविका चलाइरहेको जस्तो लाग्छ मलाई. हगि राम्रो राम्रो आर्थिक हैसियतमा छन् भने एक दर्जन मात्रै लेखक यदि राम्रो हैसियतमा छन् भने पनि त्यो ठुलो कुरा हो नेपाल जस्तो देशमा. हगि र नयाँ पुस्तामा पनि त्यो लेखेरै जीविका गर्छु भन्ने खालको आत्मबल बढ्दै गरेको पनि देखिन्छ होइन. केही किताब लेखेरै राम्रै आम्दानी भएका लेखक नयाँ पुस्ताका लेखकहरू पनि अहिले छन्. पुराना पुस्ताको भन्दा नयाँ पुस्ताका लेखकहरू अहिले चाहिँ व्यावसायिक हुँदै गइरहेको स्थिति छ. त्यसैले अब नेपाली साहित्यमा कुनै एउटा राम्रो लेखकले चाहिँ इन्जिनियर हुन्छु डाक्टर हुन्छु भने जस्तै म एउटा राम्रो लेखक हुन्छु भनेर कुनै राम्रो प्रतिभाशाली मान्छे त्यता लाग्यो भने पनि जीविका गर्छ जस्तो लाग्छ मलाई. अब अन्तिममा तपाईँको उपन्यास टुणाल हजुर है त्यसमा त्यो विषयलाई जोडेर थोरै म रसिक कुरा जोड्न चाहन्छु. टुणाल हामीले जताततै हेरौँ होइन हामी देख्न पाउँछौँ है यहाँ पनि छन् टुणाल. त खासमा तपाईँलाई यो टुणालकै विषयमा चाहिँ लेख्नको लागि कसरी सोच आयो अनि टुणाल के रहेछ अलिकति ब्रिफ गरिदिनुहोस् न. होइन यसको त यो त टुणाल चाहिँ एउटा प्रायोजित लेखन हो क्या. टुणाल उपन्यास नै लेख्छु भनेर होइन कि जिटिजेड भन्ने एउटा संस्थाले नेपालमा टाउन राइटरहरूको एउटा प्रोजेक्ट लिएर आएको थियो. विभिन्न सहरमा बसेर किताब लेख्ने प्रोजेक्ट लिएर आएको थियो. त्यसमा चाहिँ उसले प्रपोजल मागेको थियो. त्यो प्रपोजल माग्ने क्रममा मैले पनि भक्तपुरमा बसेर 200 पेजको एउटा सांस्कृतिक उपन्यास लेख्छु भनेको थिएँ. अरूहरूले पनि भनेका थिए. पछि प्रपोजलमा मेरो प्रपोजल पनि परेछ पास भयो. त्यसमा अमर न्यौपानेले नेपालगञ्जमा बसेर पानीको घाम लेख्नुभयो. सीमा आवासले धरमा बसेर टापुको स्वरहरू लेख्नुभयो. अब मैले भक्तपुरबाट यो टुणाल लेखेँ. भीष्म उप्रेतीले बुटलमा बसेर तिनाउ नदीको किनार भन्ने किताब लेख्नु कविता लेख्नुभयो. प्रकाश आङ्देमैले धनगढी बसेर एउटा नाटक लेख्नुभएको छ त्यसको नाम अहिले बिर्सेँ होइन. 5 किताब लेखेँ. अनि त्यही प्रोजेक्टभित्र मैले चाहिँ भक्तपुर भ्रमण गर्न गएँ. मैले मन जिताइले के भनेको थिएँ भक्तपुरमा गएर एउटा एकदम अब नेपालको सबभन्दा ज्यादा चाहिँ त्यो एउटा पुरानो सहर हो जसलाई सुरक्षित गरिएको छ. त्यहाँ केही न केही हुन्छ केही लेखिहालिन्छ भनेर मन मितेर मैले प्रपोजल गर्ने पर्छ भन्ने पनि त थिएन. परि त हालो अनि गएँ. गएर अब गएर घुम्छु म. मैले लेख्ने विषय के हो कि म त हराएँ त्यहाँ त होइन के लेख्ने त्यतिकै. अब समस्या के आयो भने भक्तपुरमा चाहिँ भक्तपुरको पुरानो नेवार सोसाइटीमा धेरै त नेपाली भाषा नबुझ्ने पनि हुँदो रहेछ. अलिक पुरानो बुढाबुढी त नेपाली नै नबुझ्ने पनि. अहिलेका केटाकेटीबाट त केही आउने नै होइन भने एक दिन चाहिँ अमर भाइ र म अमर न्यौपाने र म भाइ मोटरसाइकलमा ले हिँड्नुहोस् भक्तपुर डुल्न जाउँ यो मैले त पार्लाइन हो भने क्या. अनि जाँदा जाँदा गएर चाहिँ हामी चाहिँ भक्तपुरको त्यो दरबार स्क्वायरमा सब घुमेर आएर बसेर त्यो पशुपति मन्दिरको तल बस्यौँ होइन. अब के लेख्ने भइरहेको पनि यसो माथि हेरेको त्यहाँ टुणाल देख्ने क्या. टुणाल त मन्दिरहरूमा हुन्छन्. अब कुनै मन्दिर कुनै टुणालहरू चाहिँ त्यो फुलहरूका गमलाहरूका टुणाल हुन्छन् प्राकृतिक हुन्छन् चित्रणहरू. अब त्यहाँ चाहिँ टुणालहरू चाहिँ रतासनका टुणाल छन् होइन यौन आसन भएका टुणालहरू छन्. पहिला पहिला पनि यसो हेरेको तर याद गरेको थिएन क्या. अनि यसो ध्यान दिएर हेर्दाखेरि त त्यहाँ त यौनका 64 आसन भन्छन् सबै आसनका टुणाल देखिँदो रहेछन् वरिपरि है. ए बाबा मन्दिरमा यस्तो किन राखेको भन्ने एउटा जिज्ञासा आयो. अनि मैले अमर भाइलाई भने अमरजी ल मैले विषय भेटेँ भने क्या. के भेट्यो दाइ उयो हेर्नुहोस् टुणाल भने अमर पनि हाँसे है. भनेको अमर नि पनि दाइ चाहिँ पहिलो साँची हुनुहुन्छ टुणालले. अमरजी पनि हाँसे हौ दाइ अनि लु ठोकौँ यसमा भनेर त्यही दिन निर्णय गरेर आएर अब टुणालमाथि स्टडी गर्न थालेँ. टुणालको बारेमा पढ्न थालेँ. टुणालका रिफरेन्सहरू खोज्न थालेँ. अब टुणालको बारेमा पहिलाका चिजहरू खोज्न थालेँ. त्यसपछि अब मन्दिर मन्दिरमा टुणाल खोज्दै हिँड्यो. त्यहाँ मात्रै होइन कि अब काठमाडौँका अरू टुणालहरू पनि उतातिरका पनि हेऱ्यो. सबतिरका टुणाल हेऱ्यो. सबै मन्दिरमा करिब करिब एउटै खालका टुणालहरू हुन्छन् पशुपतिदेखि लिएर हनुमान ढोकादेखि लिएर उता सबैतिर हुन्छन्. त्यसपछि अब एउटा कथा त बुन्नु पऱ्यो भनेर अब थिम त्यही हो कथा बुन्यो. त्यसरी टुणाल भयो. र टुणालको सेन्टर पोइन्ट के हो भन्दाखेरि यी जुन टुणालहरू हुन् रतासनका टुणाल यिनीहरू चाहिँ मल्लकालीन हुन्. अब मल्लकालभन्दा अगाडिका
लिच्छवी कालका टुँडालहरू चाहिँ फुलहरू यस्ता वनस्पतिहरू मान्छेका चित्रहरू देवी देवताका चित्र हुन्छन्। मल्ल कालका टुँडालमा चाहिँ रतासन हुन्छ। यी 500 वर्ष पुराना छ नि टुँडालहरू नि, करिब करिब 500 वर्षको सेरोफेरोमा छन् यी। किन यी मल्ल कालका टुँडाल चाहिँ किन यस्ता भएछन् त, यो 400-500 वर्षभित्र किन यस्ता भएछन् त भनेर खोजेर जाँदाखेरि चाहिँ बुद्धिज्मको कारण रहेछ। पछि पत्ता लाग्दा के भने बुद्धिज्मको व्यापक प्रचार भयो, भारतवर्षमा भयो, भारतमा भयो, त्यसपछि नेपालतिर पनि अब राजा सम्राट अशोक नेपाल आए के यो हुँदा बुद्धको दर्शन चाहिँ त्यति बेला नयाँ नयाँमा उग्र भएर आउँदाखेरि यो गृहस्थी त्याग्ने, घर गृहस्थी त्याग्ने, लोग्ने स्वास्नी छुट्टिने, छोराछोरी नपाउने यस्तो खालको चिज हुन्छ चालेको बेला रहेछ र यौन विरोधी शिक्षा भयङ्कर प्रचार भएको रहेछ बुद्धिज्ममा, होइन? त्यो चाहिँ काठमाडौँमा पनि यहाँ बुद्ध धर्मले प्रवेश गरेपछि काठमाडौँको समाज पनि त्यस्तो हुन थालेको रहेछ। त्यसबाट चाहिँ अब समाजले त फेरि बाहिर निकाल्नु पऱ्यो नि, डेफिनेटली, होइन? बाहिर निकाल्दाखेरि कसरी त भनेर त कोही निक्लिँदैन है। अनि जहाँ कहाँ मान्छे भेला हुने, पहिला आमसभा हुँदैन थियो, गोष्ठी हुँदैन थियो, टुँडी खेल चाहिँदैन थियो, कहाँ मान्छे भेला हुन्छ भन्दा सबै मान्छे भेला हुने भनेको मन्दिरहरू, जहाँ मान्छे भेला हुन्छन् त्यहाँनिर त्यस्तो राखिदिएपछि मान्छेको व्यक्तिगत रूपमा मनोविज्ञान त चेन्ज भयो नि त, सोचाइहरू होइन, महिलाहरू जान्छन् टुँडाल गेटमै टुँडाल देख्छन्, पुरुष जान्छन् देख्छन्। भनेको दादा यो यौन शिक्षामा एक किसिमको क्रान्ति हो यो रूपमा लिन यसलाई सकिन्छ? यौन शिक्षा, यौन विरोधी शिक्षाले समाज जुन यौनबाट समाज जुन विकसित भएको थियो नि, त्यो यौनबाट समाज विकसित हुँदा त जय जन्मै हुँदैन नि त, सबै नासिन्छ नि त, नयाँ मान्छे आउँदैनन्, पुराना मर्छन्, होइन? सबै जोगी भएर त संसार चल्दैन, त्यसलाई त भनेर गाली गरेर पुलिस लगाएर त हुँदैन नि त मनोवैज्ञानिक रूपमा तिनीहरूलाई कसरी चाहिँ फेरि ल्याउने भन्नेमा त्यस्तो एउटा कसरी सोचे तिनीहरूले थाहा छैन। त त्यसले एउटा चाहिँ एउटा त्यो विद्रोह जस्तो एउटा आन्दोलन जस्तो हो भयो, किनभने तपाईँको यो यौन शिक्षा भन्ने कुरा त तपाईँको बादशाहको कामसूत्र भन्ने त धेरै पुरानो किताब हो नि त, हाम्रो संस्कृतमा 2-3 हजार वर्षै पुरानो किताब हो। यी सब कुरा, यी सबै आसन त त्यहाँ छँदैछन्, त्यही आसनलाई चित्र बनाएर टाँस्यो त्यहाँ, त्यसले मान्छेको मनोविज्ञानलाई फेरि गृहस्थतिर फर्कायो भन्ने कुरा रहेछ, होइन? हुन्छ दादा, यहाँसँग यति महत्त्वपूर्ण कुराकानी गरियो र यहाँको महत्त्वपूर्ण समय संवादको लागि हार्दिक धन्यवाद छ। यहाँलाई पनि धन्यवाद छ। दर्शकहरू, उहाँ हुनुहुन्थ्यो नेपाली साहित्यका धरोहर वरिष्ठ साहित्यकार कृष्ण धरावासी। उहाँसँगको यो रोचक र केही ज्ञानवर्धक कुराकानी तपाईँलाई कस्तो लाग्यो? तपाईँले लाइक, कमेन्ट र सेयर सँगसँगै तपाईँलाई मनमा लागेका र कुन देशबाट हेर्नुभएको छ चित्तबुद्ध कमेन्ट, चित्तबुद्ध कुरा चाहिँ कमेन्ट बक्समा राख्नु होला भन्दै म सन्तोष देउजा पनि बिदा हुन चाहन्छु। नमस्कार।